कक्षा 6 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म विज्ञान तथा वातावरण भन्ने विषयको तेस्रो पाठ सरल यन्त्र भन्ने पाठ सुरुवात गर्न गइरहेको छु र आज हामी यो सरल यन्त्रलाई सिद्ध्याउँछौँ पनि। त भाइ बहिनीहरू, यो सरल यन्त्र भनेको के हो भनेर यसलाई परिभाषा गर्नुभन्दा अरू कुरा गर्नुभन्दा नि सबैभन्दा पहिले म तिमीहरूलाई हाम्रा घरमा भएका र हाम्रा वरिपरि भएका विभिन्न किसिमका सरल यन्त्रहरू भाइ बहिनीहरूलाई म प्रस्तुत गर्दैछु। तिमीहरू नाम चिन, थाहा पाऊ। कतिवटाको नाम थाहा छ, कतिवटाको थाहा पनि नहोला र यसलाई चिन मैले ल्याएका मात्रै सबै हुन् भन्ने चाहिँ छैन नि। फेरि यीभन्दा पनि धेरै छन्। त म यहाँ सरल यन्त्रको थुप्रो देखाउँदैछु। तिमीहरूलाई फेरि अचम्म लाग्ला, यस्तो थुप्रो त चक्लेटको भएको भए हुन्थ्यो नि भन्ने पनि लाग्ला, यस्तो थुप्रो त कुरकुरे भएको भए हुन्थ्यो भन्ने लाग्ला। तर अब आज पढाइको बेला हो। आज थुप्रै सिम्पल मेसिन अर्थात् सरल यन्त्रबाट कक्षा सुरु गर्दैछौँ। त भाइ बहिनीहरू, यहाँ हेर त, म एक एक गरेर यतापट्टिको भागको चाहिँ होइन, अब म तिमीहरूलाई यहाँको चिजहरू बताउँछु है त। यो फिर्की भन्छौँ हामी, दाल यसरी फिर गरेर दाल घोट्ने यो फिर्की। यो चाहिँ पाङ्ग्रा र बिँड हो, यसलाई मैले छुट्टै राखेँ। त्यसै गरी यो चिम्टा, यो पनि किचनमै युज हुन्छ, यो उत्तोलक हो। त्यसै गरी अब यस्तै गरेर यसलाई औजार भन्छन्। यो हामी मसला मुस्न र गाह्रो लगाउनुको निमित्त यो घरको काम गर्ने डकर्मीहरूले प्रयोग गर्छन्। यो लट्टाई तिमीहरूलाई थाहा छ, यो लट्टाई पाङ्ग्रा र बिँड व्हिल एन्ड एक्सेल अन्तर्गत पर्दछ, यही जातको पर्यो, एकै खालको पर्यो यो। त्यसै गरेर यो पनि, यो के हो, पेचकस। यसरी हामी पेजलाई कस्छौँ होइन, यहाँ पेज मिलाएर कस्छौँ। यो पनि पाङ्ग्रा र बिँड जातको पर्यो होइन। अब फेरि जात भन्नाले जात लेख्नु हुँदैन नि भाइ बहिनीहरू, पाङ्ग्रा र बिँड अन्तर्गत पर्यो। अब यो त आरा, यो चाहिँ धारिलो पदार्थ काट्ने यो फेसो अन्तर्गत हामी मान्न सक्छौँ। हुन त यसले फेरि उत्तोलक जस्तो काम पनि गर्छ। त्यस्तै गरेर यो कुटो, हामी चाहिँ नि हाम्रो बारीहरू चाहिँ नि गोड्नु पर्यो भनेदेखि, सानसानो खन्नु पर्ने काम पर्यो भनेदेखि यसलाई हामी प्रयोग गर्छौँ। यो हाम्रो घरमा युज हुने चिज भए। अब यो पनि उत्तोलक अन्तर्गत पर्दछ। यसो गरेर खन्दाखेरि यो उत्तोलक अन्तर्गत पर्दछ। यो त खुकुरी होइन, यो त सबैलाई थाहा छ, यो नेपालीहरूको पहिचान। यो फेसो अन्तर्गत पर्दछ होइन, यो फेसो अन्तर्गत पर्दछ। अब योदेखि बाहेक हेर त भाइ बहिनी, अरू पनि छन्। यो चक्कु पनि फेसो अर्थात् वेज भन्ने सिम्पल मसिन पर्दछ। यो कैँची के होला त, यो उत्तोलक अन्तर्गत पर्दछ। त्यसै गरेर यो स्टेपलर हामी चाहिँ नि स्टिच गर्न प्रयोग गर्छौँ होइन, यो पनि उत्तोलक अन्तर्गत पर्छ। उत्तोलक धेरै हुन्छन् है हाम्रो, तिमीले याद गर्यौ भनेदेखि हामीले देखिने साधारण यन्त्र धेरै जसो उत्तोलक हुन्छन्। यो चुलेसी तरकारी काट्ने किचनमै युज हुन्छ, यो फेसो अन्तर्गत पर्दछ। त्यसै गरेर यसलाई प्लायर भन्छौँ, कतिले पिलास पनि भन्छन्। यो प्लायर यो उत्तोलक अन्तर्गत पर्ने भयो। यो क्ल हेमर हो। क्ल हेमर भनेको चाहिँ यसरी हामी चाहिँ किल्लालाई यसरी उखाल्नको लागि, यहाँ आड लिएर यसले यसरी उखाल्छ, यो काममा प्रयोग गरिन्छ। हुन त यसले किल्ला ठोक्नु पनि प्रयोग गरिन्छ। यसलाई हामी उत्तोलक अन्तर्गत राख्न सक्छौँ। अब अझै छ नै, हेर्दै जाऊ है, यहाँ त थुप्रै पो छन् त। यो लेडिजहरूले आफ्नो केस च्याप्नको निमित्त प्रयोग गर्ने, यो पनि उत्तोलक अन्तर्गत पर्दछ। त्यसै यी दुईटै बोतल ओपनर हुन्। हामीले बोतल खोल्नु पर्यो भने यसो गरेर किनारमा लाएर यसरी खोल्छौँ नि, यसलाई पनि त्यसै गर्छौँ। त यो बोतल ओपनर पनि उत्तोलक अन्तर्गत नै पर्दछ होइन। अब यिनीहरू चाहिँ सबै घिर्नी, पुल्ली भन्छ इङ्ग्लिसमा, घिर्नी अन्तर्गत पर्दछ। अनि नेल कटर यो उत्तोलक अन्तर्गत पर्दछ। त्यसै गरेर यो सियो पनि ल्याएको छु मैले भाइ बहिनीहरू, यो अलि मोटो स्पष्ट देखियोस् भनेर। यो सियो पनि हामी फेसो मान्न सक्छौँ यसलाई होइन। अनि यसलाई चाहिँ नि अब पेच कस्नको निमित्त प्रयोग गरिन्छ। एक किसिमले उत्तोलक पनि मानिन्छ, अर्को ठुलो गोलाइमा घुम्ने अनि सानो गोलाइले घुमाउने भनेर यसलाई पाङ्ग्रा बिँड पनि कसैले भन्न सक्छ होइन।
यो हाम्रो लुगा सुकाउँदाखेरि लुगालाई च्याप्ने होइन, यो लुगा च्याप्ने, यो पनि लिभर अन्तर्गत पर्छ। अब यो चाहिँ पेच, पेच भनेको स्क्रु, यो अर्कै भयो, हामी पेच किल्ला भन्छौँ। यो चाहिँ छुट्टै साधारण यन्त्र हो। पेच किल्ला भयो, ज्याक स्क्रु भनिन्छ, गाडीलाई चाहिँ नि चक्का फेर्नु पऱ्यो भने उचाल्नको निमित्त प्रयोग गरिन्छ। तिनीहरू यी सबै साधारण यन्त्र हुन्। यो मात्रै कहाँ हो र, मैले यहाँ साबेल पनि खोजेँ तर अलिकति भाँचिएको रहेछ। यो साबेल पनि उत्तोलक अन्तर्गत पर्दछ। त्यसै गरेर यो कोदालो, भाइ बहिनीहरू, यसलाई यो ठुलो कोदालो धेरै खेत के अरे खन्नको निमित्त युज हुन्छ। यो पनि उत्तोलक अन्तर्गत पर्दछ। यस्ता के छन्, मैले चाहिँ यति प्रबन्ध मिलाएर तिमीहरूलाई देखाएँ। यीदेखि बाहेक पनि कति छन् भाइ बहिनीहरू। हाम्रो दैनिक जीवनमा प्रयोग हुने कैयौँ उपकरणहरू छन्, कैयौँ औजारहरू छन्। तिनीहरूलाई हामी साधारण यन्त्र भन्छौँ अथवा सरल यन्त्र भन्छौँ। अब यहाँ क्वेसन के आयो भने सरल यन्त्र भनेको किन, होइन, यसलाई सरल किन भने, वाइ सिम्पल मसिन भन्दाखेरि यसलाई सरल भन्नुको कारण छ, यसको बनोट हेर न, कुनै पनि चिजको बनोट त्यति जटिल छैन, त्यो कन्स्ट्रक्सन धेरै सिम्पल छ। एक दोस्रो कुरो, यसलाई प्रयोग गर्नुको लागि कुनै ट्रेनिङ लिनु पर्दैन, त्यसैले गर्दा यिनीहरू सरल यन्त्र। त्यसो भए जटिल यन्त्रहरू पनि हुन्छन् त भन्दा हुन्छन्। यिनै सरल यन्त्रहरू ती मिलाएर जटिल यन्त्र बनाएको हुन्छ। जस्तै भनौँ न, तिमीले डोजर देखेको होला नि, यो रोड बनाउने साइटहरूमा डोजरहरू काम गरिरहेको देखेको छ। तिमीले ध्यानपूर्वक त्यहाँ हेऱ्यौ भने त्यहाँ अनेकौँ उपकरण छन्। कहीँ उत्तोलक होला, कहीँ पेच राखिरहेको छ, कहीँ पाङ्ग्रा र बिँड हुन्छ, कहीँ पुल्ली हुन्छ। यसरी यिनै साधारण यन्त्रहरूको संयोजनबाट जटिल यन्त्र डोजर बनेको हुन्छ। त्यति मात्रै कहाँ हो र, तिमीले प्रेस देखेका होला नि, प्रिन्टिङ प्रेसको मसिन देखेका छौ भने त्यो मसिनमा हेर त तिमी, त्यहाँनिर काहीँ उत्तोलक छ, काहीँ घेर्नी, काहीँ पाङ्ग्रा र बिँड, काहीँ फेस हो, काहीँ पेच, त्यस्तो कैयौँ चिजहरू आपसमा मिलेर, कैयौँ साधारण यन्त्र मिलेर एउटा जटिल प्रेस, प्रिन्टिङ प्रेस बनेको हुन्छ। त यसबाट के निष्कर्ष निस्कियो भने नि, अब तिमीले आफ्ना घरको वरिपरि घरमा प्रयोग हुने विभिन्न सरल यन्त्रहरू अब चिन्न सक्ने भयो। त सरल यन्त्र चिनियो, जटिल यन्त्र पनि बुझियो। अब सरल यन्त्रलाई परिभाषित चाहिँ कसरी गर्ने, तिमीलाई सरल यन्त्र भने के हो भनेदेखि, अब यो के अरे पाङ्ग्रा हो, बिँड हो, खुकुरी हो भनेर त भएन। सरल यन्त्रलाई कसरी परिभाषित गर्ने, त भाइ बहिनीहरू एकपल्ट चार्ट पेपरतिर हेर त, सरल यन्त्रलाई हामी यसरी परिभाषित गर्न सक्छौँ। साधारण यन्त्र अर्थात् सरल यन्त्र, कामलाई सजिलो, छिटो र सुविधाजनक बनाइदिने उपकरण वा औजारहरूलाई साधारण यन्त्र भनिन्छ। Simple machines are very simple tool or device which makes our work easier, faster and convenient. यो हो सरल यन्त्रको परिभाषा। त यहाँनिर मैले तिमीहरूलाई फोकस गरेर तीनटा वर्डलाई सम्झनलाई भन्दैछु है। सजिलो, सरल यन्त्रको एउटा विशेषता के रहेछ त भन्दा, सजिलो, के सजिलो, कामलाई सजिलो बनाउने। सजिलो भनेको इजियर, इट मेक्स आवर वर्क इजियर। अनि अर्को छिटो, यसले काम छिटो गर्न मद्दत गर्दछ। दोस्रो एउटा सम्झिनु पर्ने वर्ड के हो, फास्ट, फास्टर। अनि तेस्रो सम्झिनु पर्ने के, सुविधाजनक, सुविधा। यो तीनवटा शब्द अर्थपूर्ण छन्। हेर भाइ बहिनीहरू, परिभाषामा तीनवटा यो शब्दलाई फोकस गरिएको छ। ए हो, साधारण यन्त्रले कामलाई सजिलो बनाउँछ, छिटो बनाउँछ, सुविधाजनक बनाउँछ। अब हामी पछि गएर यो सजिलो कसरी बनाउँछ, छिटो कसरी हुन्छ र सुविधाजनक कसरी हुन्छ भनेर पढ्दैछौँ। तर यदि अब भाइ बहिनीहरूलाई यो साधारण यन्त्रको फाइदाहरू के हुन् भनेर सोधियो भने अब हामीले के गर्न सक्छौँ, साधारण यन्त्रको फाइदाहरू के बताउने भन्दा फेरि पनि चार्टतिर हेरौँ त भाइ बहिनीहरू। साधारण यन्त्रका फाइदाहरू, नम्बर 1, यसले कामलाई सजिलो बनाउँछ, यही शब्द युज गरियो, मैले अघि यो शब्द सम्झियो भने थिएँ। नम्बर 2, यसले कामलाई छिटो गर्न मद्दत गर्दछ।
हैन। अनि तेस्रो नम्बरमा बलको दिशा परिवर्तन गर्छ। हेर्नु है, कामलाई सजिलो बनाउँछ। इट मेक्स वर्क इजियर, इट मेक्स वर्क फास्टर, अनि इट चेन्जेस द डिरेक्सन अफ फोर्स। यसले बलको दिशा परिवर्तन गर्छ। अब हामीले यसले कामलाई सजिलो कसरी बनाउँछ भन्नेतिर लागौँ है। यदि हामीले खाली हातले कुनै काम गर्नु पर्यो, जस्तै यो टेबललाई मैले उचाल्नु पर्यो भनेदेखि यो टेबलको तौल जति छ त्यति नै बल लगाएर मात्र उचाल्न सक्छु, त्योभन्दा कम बल लगाएर त उचाल्न सक्दै सकिँदैन। सकिन्छ त? सकिँदैन। तर यही टेबललाई हामीले साधारण यन्त्र प्रयोग गरेर 100 केजी छ भनेदेखि 50 केजी फोर्स लगाएर हामी यसलाई उचाल्न सक्छौँ भनेदेखि त त्यो सरल यन्त्रले के गर्यो, कम बलले धेरै तौल उचाल्न सहयोग गर्यो, कामलाई सजिलो बनाइदियो नि। कामलाई सजिलो बनाउनु भनेको त्यो हो। अब म भाइ बहिनीहरूलाई एउटा प्रयोगद्वारा कामलाई सजिलो बनाउने, काम छिटो हुने कुन अवस्थामा हुन्छ भन्ने कुरा पनि देखाउँदैछु। तर त्योभन्दा अगाडि यसो गरौँ न, यो सरल यन्त्र थुप्रै किसिमका छन्, जसमध्ये हामीले एउटा कुनै सरल यन्त्र पछ्याउनु पर्यो जहाँ चाहिँ नि बल दूरी लामो भयो भने कम बलले धेरै तौल उचाल्न सकिन्छ, तौल दूरी लामो भयो भने काम छिटो हुन्छ, र बलको दिशा परिवर्तन हुनु भनेको चाहिँ माथि उचालेर काम गर्नुको सट्टा अर्को दिशामा हामीले बल लगाएर यदि काम गर्न सक्ने भयौँ भने त्यसले के गर्यो, यो बलको दिशालाई परिवर्तन गर्यो, कामलाई सुविधाजनक बनाइदियो। त्यसको लागि सबैभन्दा पहिले एउटा यन्त्रलाई चाहिँ हामीले पछ्याउनु पर्यो। र म साधारण यन्त्रमध्ये सबैभन्दा साधारण र सबैभन्दा व्यापक यन्त्र चाहिँ के हो, उत्तोलक। उत्तोलकलाई परिभाषित गर्दै अगाडि बढ्दैछु है भाइ बहिनीहरू। उत्तोलकको परिभाषा हेरौँ। उत्तोलक भनेको के हो? उत्तोलक लिभर, कुनै निश्चित बिन्दुमा आड लिएर तौलको विरुद्ध बल लगाउँदै चल्न सक्ने चेप्टो वा डन्डी जस्तो लाम्चो साधारण यन्त्रलाई उत्तोलक भनिन्छ। लिभर इज अ सिम्पल मसिन which consists of a rigid bar having one point fixed about which effort is applied against the load। यसरी हामी उत्तोलकलाई परिभाषित गर्न सक्छौँ। अब म अहिले तिमीहरूलाई उत्तोलकको सबै अघि भर्खर देखाएको एक एक गरेर फेरि पनि चिनाउला। त उत्तोलकलाई हामीले सरल तरिकाले प्रस्तुत गर्नु पर्यो चित्रबाट भने यो सरलीकृत चित्र हो। यो हामीले यो क्ल हेमर भन्यौँ, यो क्ल हेमर हामीले उत्तोलकको चित्रको रूपमा लिँदैनौँ। त्यसै गरेर हामीले यो यसलाई उत्तोलकको चित्रको रूपमा लिँदैनौँ। त्यसै गरेर चिम्टालाई पनि त्यसको रूपमा लिँदैनौँ, कैँचीलाई पनि लिँदैनौँ। त्यसलाई सरलीकृत चित्रको रूपमा लिँदाखेरि हाम्रो यो परिभाषाले भने जस्तै गरेर एउटा लाम्चो बार वा डन्डी जस्तो हुनु पर्यो, जसमा एउटा बिन्दुमा आड लिन्छ र तौलको विरुद्ध बल लगाउँछ। त्यसकारण उत्तोलकका बेसिक कम्पोनेन्ट्सहरू के हुन् भन्दा तौल, आलम्ब र बल, लोड, फल्क्रम एन्ड इफोर्ट। र आलम्बदेखि तौल राखिएको स्थानसम्मको दूरीलाई हामी तौल दूरी भन्छौँ। द डिस्टेन्स फ्रम फल्क्रम टु द लोड इज कल्ड लोड डिस्टेन्स। अनि आलम्बदेखि बल लागेको स्थानसम्मको दूरीलाई हामी बल दूरी भन्छौँ। द डिस्टेन्स फ्रम फल्क्रम टु द इफोर्ट इज कल्ड इफोर्ट डिस्टेन्स इन लिभर। यसरी पहिले हामीले यो उत्तोलकमा बल दूरी, तौल, आलम्ब, बल भन्ने बुदाहरू बुझिसकेपछि अब म अझ यसलाई चाहिँ नि यसका अरू रूपहरूको पनि चित्र प्रस्तुत गर्दैछु भाइ बहिनीहरू। यसलाई हेरौँ। ल यो चित्रमा हेरौँ त। यो चित्रमा मैले के देखाएँ भने यही उत्तोलक हो, तर यसका विभिन्न रूपहरू देखाउँदैछु म। पहिलो रूप, दोस्रो रूप, तेस्रो रूप। पहिलो रूपमा मैले के देखाएँ, आलम्बदेखि बल लगाएको स्थानसम्मको बल दूरी र आलम्बदेखि तौल राखिएको स्थानसम्मको तौल दूरी, अर्थात् इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स आपसमा बराबर छन्। बल दूरी बराबर तौल दूरी, इफोर्ट डिस्टेन्स इक्वल टु लोड डिस्टेन्स। दोस्रोमा हेरौँ त, मैले आलम्बलाई यदि बलको नजिकको लानुको सट्टा तौलको नजिक राखिदिएँ भने तौल दूरी छोटो हुन्छ, बल दूरी लामो हुन्छ। यसरी यहाँ बल दूरी इज ग्रेटर देन तौल दूरी, बल दूरी चाहिँ इफोर्ट डिस्टेन्स इज ग्रेटर देन लोड डिस्टेन्स। त्यस्तै यसमा हेर त, आलम्बलाई हामीले बलको नजिक लायौँ भनेदेखि आलम्बदेखि बलसम्मको दूरी बल दूरी यहाँ छोटो छ, यहाँ तौल दूरी चाहिँ लामो छ। मैले यहाँ तौल दूरी इज ग्रेटर देन बल दूरी अर्थात् लोड डिस्टेन्स इज ग्रेटर देन इफोर्ट डिस्टेन्स। यो तीनवटा अवस्थाहरू हुन सक्छ भनेर पहिले भाइ बहिनीहरूलाई बुझाएँ। अब
यो बुझ्नुको कारण के हो भन्दा म तिमीहरूलाई के बताउन खोज्दैछु भने कुनै पनि साधारण यन्त्रमा यदि बल दूरी लामो छ भने त्यो यन्त्रमा कम बलले धेरै तौल उचाल्न सकिन्छ। बडा गजबको एउटा नयाँ फर्मुला जस्तो आयो नि। तर साधारण यन्त्रमा बल दूरीको सट्टामा तौल दूरी चाहिँ यदि लामो छ भने त्यसले काम छिटो गराउँछ, कम बलले धेरै तौल उचाल्न सकिँदैन। काम सजिलो हुँदैन, काम चाहिँ के हुन्छ, छिटो हुन्छ। अनि साधारण यन्त्रमा जतातिर तौल उचाल्ने हो त्यतैतिर बल लगाइँदैन, अर्को दिशामा बल लगाइन्छ भने त्यसले के गर्यो, बलको दिशा परिवर्तन गर्यो, कामलाई सुविधाजनक बनाउँछ। यदि तीनटा कुरो थाहा पाइसकेपछि अब म प्र्याक्टिकल्ली यो हो कि होइन भनेर जाँच गरेर भाइ बहिनीहरूलाई बताउँदैछु। एउटा रुलर लिएँ र यसलाई उत्तोलकको रूपमा म प्रयोग गर्दैछु। यसको बीचमा मैले यसरी धागो बाँधेर झुन्ड्याएको छु, यसले उत्तोलकको रूप लिँदैछ। अब मैले एकातिर यसको एक छेउमा यहाँ तौल झुन्ड्याउँदैछु। यो 200 ग्रामको तौल मैले झुन्ड्याएँ। निकै गह्रौँको छ भाइ बहिनीहरू, यो सानो खाँद दिएको 200 ग्रामको तौल झुन्ड्याएँ। अब यसलाई सन्तुलित गर्न यो आलम्ब यसलाई मान्ने हो भने यो तौल भयो, आलम्बदेखि तौलसम्मको दूरी, तौल दूरी मैले कम राखेको छु। अब म आलम्बदेखि बलसम्मको दूरी, बल लगाउने हामी स्प्रिङ ब्यालेन्सको मद्दतले। अब बल दूरी मैले यहाँ लामो बनाइदिएँ है, अनि म यसलाई ब्यालेन्स गर्न खोज्दैछु। हेरौँ है कति बल लगाएर ब्यालेन्स हुन्छ यी, हेरौँ है। अब म हेर्छु है, मतिर फर्काएर यसो हेर्दा मैले के देखेँ भने यहाँ चाहिँ उल्टो छ तिमीहरूको लागि 60 ग्राम बल लगाएका छौँ हामीहरूले, 60 ग्राम बल लगाएका छौँ। जबकि त्यो तौल कति हो, 200 ग्राम। 200 ग्राम फोर्स बराबरको तौल उचाल्न 60 ग्राम फोर्स लगाइयो भनेपछि कम बलले धेरै तौल उचाल्यो त। यो उत्तोलक हो नि त, यो उत्तोलक हो, कम बलले धेरै तौल उचाल्यो त। कसरी उचाल्न सफल भयो भन्दा यो ठाउँ फलक्रमदेखि तौलसम्मको दूरी, तौल दूरी भन्दा यो फलक्रमदेखि यहाँ बल लगाएको स्थानसम्मको दूरी, बल दूरी लामो छ। यसबाट के साबित भयो, बल दूरी लामो भयो भने कम बलले धेरै तौल उचाल्न सकिन्छ, साबित भयो नि। अब यसलाई मैले हटाएर फेरि यसैलाई प्रयोग गरेर म अर्को चिज देखाउँदैछु है भाइ बहिनीहरू। हेर है, यो 200 ग्राम हटाइदिउँ है। अब मैले थोरै राख्छु, यो 40 ग्रामको एउटा पिण्ड लिएँ। यसै गरेर मैले झुन्ड्याएँ, तर यहाँ पर झुन्ड्याएँ है। किन यस्तो गरेको भन्दा आलम्बदेखि तौलसम्मको तौल दूरी लामो पारेर हेर्छु कति बल लाग्दो रहेछ हैन। तौल दूरी लामो पारेर हेर्नको लागि यहाँनेरि मैले स्प्रिङ ब्यालेन्सले यसलाई सन्तुलित गर्नलाई यहाँनेरि राखेँ भने के होला, हेरौँ है। यहाँ त धेरै बल लाउनु पर्ने हो, स्प्रिङ ब्यालेन्सको नाप गर्ने क्षमताभन्दा बढी। अझ अब यहाँ लाउँछु है, देखि म हेरौँ है त बलको मान कति रहेछ। झन्डै 100 ग्राम नै पुग्यो नि। हेर त, अझ यो 100 ग्राम त लास्ट भयो, त्यस कारण अझ त्यहाँ ल्याउँछु है त। ल अब हेरेँ है त, अब हेर्दा 80 भन्दा बढी, झन्डै 90। हेर त, 90 ग्राम बल लाउनु पर्यो कसलाई उचाल्नको लागि भन्दा 40 ग्रामको तौल उचाल्नको लागि 90 ग्राम बल लाउनु पर्यो। कम बलले धेरै तौल उचालेन, यहाँ के भयो, धेरै बलले थोरै तौल उचाल्यो। अनि के फाइदा भयो त्यसबाट भन्दा यसो भयो नि त। विचार गर है, मैले यसलाई 1 सेन्टिमिटर तल तान्यो भने ऊ धेरै माथि उचालिन्छ, 5 सेन्टिमिटर। विचार गर त, अलिकति तान्दा ऊ वहाँ माथि उचालिसक्यो, अलिकति तान्यो धेरै उचालियो। यसरी तौल दूरी लामो भयो भने कम बलले धेरै तौल उचाल्न सकिँदैन, तर काम छिटो हुन्छ। यसरी काम छिटो हुन्छ। त यसरी मैले के साबित गरेँ अहिले, बल दूरी लामो भयो भने कम बलले धेरै तौल उचाल्न सकिन्छ, कामलाई सजिलो बनाइन्छ। भनेपछि हामीले साधारण यन्त्र हेर्नु पर्यो, त्यसमा कुनमा बल दूरी लामो छ हेर्नु पर्यो। अनि बल दूरी लामो भयो कि यसले कम बलले धेरै तौल उचाल्छ भन्न सक्ने भयो। तौल दूरी लामो हेर्नु पर्यो, तौल दूरी लामो भयो कि यसले के गर्छ, काम छिटो गर्छ भन्ने थाहा हुने भयो। तर बलको दिशा परिवर्तनको कुरा के भयो नि, सबै केसमा हेरेर त तौललाई माथि उचाल्नको लागि मैले अघिदेखि स्प्रिङ ब्यालेन्सबाट बल तल लगाइरहेको छु नि, तौल माथि उचाल्नलाई बल तल लगाइरहेको छु भन्नाले यसले बलको दिशा पनि परिवर्तन गर्दैछ। त भाइ बहिनीहरू, यति निष्कर्ष भइसकेपछि
अब हामी अलिकति कुराहरू जान्ने भयौँ नि त। के कुरा जान्ने भयौँ? यी जति पनि साधारण यन्त्रहरू छन् त्यसमा हामीले बलदुरी पत्ता लगाउनु पर्ने भयो, अनि तौलदुरी पनि पत्ता लगाउनु पर्ने भयो। र बलदुरी जहाँ लामो छ यसले यो फाइदा दिन्छ, तौलदुरी जहाँ लामो छ त्यसले यो फाइदा दिन्छ भनेर हामी भन्न सक्ने भयौँ। त भाइ बहिनीहरू, अब एक एक गरेर हामी ती चिजहरू हेर्दैछौँ है। अब जस्तै सबैभन्दा पहिले त यस्तो यन्त्र हेरौँ। भाइ बहिनीहरू, अब म एक एक गरेर कुन यन्त्रले कामलाई सजिलो बनाउँछ भन्ने कुरो र कसरी भन्ने कुरो बताउँदैछु। त यहाँ हेरौँ त, मैले चार्ट पेपरमा केही यन्त्रहरूको नाम लेखेको छु जसले कामलाई सजिलो बनाउँछ। कामलाई सजिलो बनाउने साधारण यन्त्रहरू: सिम्पल मसिन विच मेक्स आवर वर्क इजियर। नम्बर 1 फलाम काट्ने कैँची, 2 गल, 3 घिर्नी, प्लायर, नेल कटर, बोटल ओपनर। यिनीहरूले कामलाई सजिलो बनाउँछ, मतलब कम बलले धेरै तौल उचाल्न मद्दत गर्छ। अब फलाम काट्ने कैँचीदेखि हामी सुरु गरौँ है त। यसलाई चित्रबाट अब स्पष्ट हुँदै जाने। अब मैले यहाँ फलाम काट्ने एउटा कैँची बनाउनुभन्दा पहिले त यो मैले एउटा उत्तोलक बनाएँ। त भाइ बहिनीहरू, यो उत्तोलक बनाएँ। अब यसमा तौल यहाँ छ अरे मानौँ है, अनि आलम्ब चाहिँ नजिकै छ अरे है, अनि बल लगाएको बिन्दु यहाँ छ भने अब मैले थिच्ने साथ यो के हुन्छ त भन्दा यो यसरी टर्न भएर जान्छ नि त, टर्न भएर आउँछ। बल लगाउँदै लगाउँदै हामीले यहाँ पुर्याइदियौँ, अनि तौल चाहिँ यहाँ यसरी माथि उचालिने भयो। अब यसैलाई तिमीले के विचार गर्यौ? बलले यति धेरै दूरी पार गर्दा तौलले थोरै दूरी पार गरेको छ होइन। तौलले थोरै दूरी, बलले धेरै दूरी भन्नाले कम बलले धेरै तौल उचाल्न सकिन्छ यसबाट भन्ने बुझिसकियो। यसलाई म कैँचीको रूपमा परिणत गर्न चाहन्छु। हेरौँ है त कैँची कस्तो हुँदो रहेछ। यसलाई कैँचीमा परिणत गर्दैछु। यही उत्तोलकलाई कैँचीमा कसरी परिणत गर्न सकिन्छ भन्दा अब यस्तो भयो। अब यसलाई मैले यसरी लगेँ भने यो कैँचीको धारको रूपमा लिन सकिन्छ नि, अनि यसलाई फेरि यसरी लिएर गइयो भने अनि यहाँनिर कैँची समाउने भागको रूपमा युज गर्न सकिन्छ। यसलाई एकदम सिम्पल तरिकाले एकदम आर्टिस्टिक बनाउनै खोजेकै होइन। हेर त यो कैँची भइसक्यो, तर यो कैँची हामीले कपडा काट्ने कैँची वा कागज काट्ने कैँची चाहिँ होइन नि, यो फलाम काट्ने कैँची हो। यहाँ आलम्ब छ, हेर फलाम काट्ने कैँचीमा आलम्बदेखि यहाँ बल लगाउने स्थानसम्मको यो दूरी लामो छ। आलम्बदेखि तौल राखिने स्थानसम्मको दूरी, तौल राख्नु भन्नुको मतलब हामीले त यहाँ त फलामको पातालाई काट्छौँ होइन र, फलामको पाता काट्न प्रयोग गरिन्छ। यसरी वास्तवमा यो दुईवटा उत्तोलक मिलेर बनेको छ। यसलाई हामीले यसरी पनि बुझ्न सक्छौँ। हेर त, यो चाहिँ फलाम काट्ने होइन, तर कैँचीको रूपमा हेर्दा यो एउटा उत्तोलक भयो होइन, यो त्यसको पछाडि अर्को उत्तोलक भयो। यहाँ बल लगाएर हामी थिच्छौँ, यो माथि जान्छ, अनि यहाँ बल लगाएर थिच्दा यो तल आउँछ। यसरी कैँचीकै रूप हो, तर यहाँ बलदुरी लामो छ। बलदुरी लामो भने कम बलले धेरै तौल उचाल्न सकिन्छ भने जस्तो कम बलले यो फलामको पाता पनि काट्न सक्छ। यो फलाम काट्ने कैँची। अब गल हेरौँ है। गल एउटा ठुलो ढुङ्गा छ अरे है। अब यो ढुङ्गालाई हामीले यसरी उचाल्न खोज्यो भने उचाल्न सकिँदैन, किन भन्दाखेरि मानिलिउँ 200 केजी छ अरे। अब यसलाई उचाल्नु पर्यो भने तिमी के गर्न सक्छौ भने एउटा लट्ठी लिन सक्छौ, यो तल घुसार्न सकिन्छ लट्ठी, अनि यहाँ तल एउटा आड लिन सकिन्छ सानो ढुङ्गाको, अनि हामीले बल लगायौँ भनेदेखि यहाँ के हुने भयो? आलम्बदेखि बल लगाएको स्थानसम्मको यो दूरी, यो के दूरी हो? बल दूरी के भयो? लामो भएन। अनि यो आलम्बदेखि यो तौल राखिएको स्थानसम्मको दूरी, यो तौल दूरी छोटो भएन। यसरी बल दूरी लामो भएको हुनाले अघि नै निष्कर्ष निक्लेको छ नि, कम बलले हामी यो ढुङ्गा पनि पल्टाउन सक्छौँ। जुन हामी खाली हातले गर्नै नसक्ने काम हामीले यसलाई पिर्लुक्क पल्टाइदिन सक्छौँ है। यसरी हामी काम गर्न सक्छौँ। यो भाइ बहिनीहरू, अर्को हेर त घिर्नी भन्यो भनेदेखि घिर्नीले हामी कसरी काम गर्न सक्छौँ भनेदेखि घिर्नीमा मानिलिउँ यो एउटा घिर्नी हो, यसमा यसरी तौल राखिएको छ। अब यो घिर्नीलाई
यहाँबाट डोरी लगेर यसरी लगियो, यहाँबाट डोरी यसरी लगियो, अनि यहाँबाट डोरी छेउ निकालेर यहाँ बल लगाइन्छ, यहाँ स्थिर आधारमा यसलाई जोडिएको छ। यस्तो छ भने हेर त भाइ बहिनीहरू, यसलाई मैले 10 सेन्टिमिटर माथि उचाल्नु पर्यो भने मैले यो बल यो छेउमा बल लगाएर 20 सेन्टिमिटर तल तान्नुपर्छ। किन? यो पनि 10 यो पनि 10 सेन्टिमिटर छोटो भएपछि बल्ल यो 10 सेन्टिमिटर माथि उचालिन्छ। भन्नाले यहाँ बलले 20 सेन्टिमिटर दूरी पार गर्दा तौलले 10 सेन्टिमिटर दूरी पार गर्छ। बल दूरी लामो भयो, तौल दूरी छोटो भयो, यसले कम बलले धेरै तौल उचाल्न सक्छ। त्यस्तै अब प्लायरको कुरा गरौँ। म भाइ बहिनीहरूलाई यहाँ उपकरणहरू देखाउँदैछु। यो प्लायर हो। यो प्लायरमा आलम्बदेखि यहाँ बल लगाइने स्थानसम्मको दूरी बल दूरी लामो छ, यहाँ तौल दूरी छोटो छ, त्यसैले यसबाट कम बलले धेरै तौल उचाल्न सकिन्छ। त्यस्तै गरेर अब नेल कटरको कुरा गरौँ। हेर भाइ बहिनीहरू, यो नेल कटर छ नि, नेल कटरमा आलम्ब यो हो, आलम्बदेखि बल लगाउने स्थानसम्मको दूरी यो बल दूरी लामो छ भने आलम्बदेखि तौलसम्मको दूरी अर्थात् नङसँगको दूरी छोटो छ, बल दूरी लामो छ, कम बलले धेरै तौल उचाल्न सकिन्छ। त्यस्तै गरेर बोतल ओपनर हेर त, बोतललाई ओपन गर्ने बोतल ओपनर जुन छ यो हामीले बिर्कोमा यसरी लगाएर यसरी उकाउँछौँ नि, यहाँ आलम्ब छ फलक्रम, यहाँनिर बल लगाउँछौँ। आलम्बदेखि बल लगाउने स्थानसम्मको बल दूरी लामो छ है, लामो छ, जबकि यो आलम्बदेखि यहाँ बिर्कोसम्मको दूरी तौल दूरी चाहिँ छोटो छ। यसरी हामीले यी साधारण यन्त्रहरूबाट काम सजिलो हुन्छ भन्ने कुरा बताएँ। अब यसको साथसाथै भाइ बहिनीहरू म यो कुन यन्त्रको प्रयोग गर्दा काम छिटो गर्न मद्दत पुग्दछ भन्ने कुरो यहाँ म देखाउँदैछु है। काम छिटो गर्न मद्दत गर्ने उपकरणहरू यहाँ हेर, काम छिटो गर्न मद्दत गर्ने उपकरण साधारण यन्त्रहरू के? कपडा काट्ने कैँची, चिम्टा, साबेल, बल्छी आदि। त्यो कपडा काट्ने कैँची भनेको कस्तो? मैले यहाँ देखाएँ नि, यो कपडा काट्ने कैँची हो नि। यसको रूप हेर त, आलम्बदेखि बल लाउने स्थानसम्मको दूरी छोटो छ, आलम्बदेखि तौलसम्मको दूरी लामो छ। यसलाई हामी चित्र बनाएर पनि हेर्न सक्छौँ भाइ बहिनीहरू। यसरी यो उत्तोलक, यहाँ तौल छ, यहाँ अब आलम्ब छ, यहाँ बल छ भने अब हामीले टर्न गऱ्यौँ यसलाई भने यसरी टर्न हुन्छ नि, यो यसरी टर्न हुन्छ। अब यो तौल यहाँ पुग्छ। अब यसलाई मैले कैँचीको रूपमा परिणत गरेँ भनेदेखि के हुन्छ? यो जहाँको तहीँ अनि यो माथि उठेको अवस्था अलि मिलेन, कहिले झुकिन्छ। यो जहाँको तहीँ यो माथि उठेको अवस्था। अब मैले कैँचीको रूपमा परिणत गर्नु पर्यो भने यसो गरेर यहाँ लगेँ, यसो गरेर यहाँ लगेँ, अनि यहाँ पुर्याएर यसो गरिदियो भने यसले कैँचीको रूप लियो नि। अब यहाँनिर हात घुसाउने ठाउँ हेर त, आलम्बदेखि यो कागज वा कपडा राख्ने ठाउँसम्मको दूरी तौल दूरी लामो छ, आलम्बदेखि बलसम्मको दूरी बल दूरी चाहिँ छोटो छ। तौल दूरी लामो भएको हुनाले गर्दा कम बलले काम गर्न सकिँदैन, तर यहाँ के हुन्छ? काम छिटो हुन्छ। सुई छिटो काट्न सकिन्छ। बलले थोरै दूरी पार गर्दा तौलले धेरै दूरी पार गर्छ, छिटो काट्न सकिन्छ। चिम्टा हेरौँ। अब हेर त चिम्टा, यो चिम्टालाई हामीले युज गर्दा के गर्छौँ? चिम्टाले हामी कुनै चिजलाई पक्रेर यसरी उठाउँछौँ हैन त, चिम्टाले उठाउँछौँ। अब यो तौल हो, यहाँ बल लगाएर थिचिरहेको छु, यहाँ आलम्ब छ। आलम्बदेखि यो बलसम्मको दूरी बल दूरी के छ? छोटो छ। आलम्बदेखि तौलसम्मको दूरी तौल दूरी के छ? लामो छ। यसरी बल दूरी भन्दा तौल दूरी लामो छ नि त। बल दूरी भन्दा जब तौल दूरी लामो छ तब के हुन्छ? काम छिटो हुन्छ। यसरी काम छिटो गर्ने उपकरण यो पनि भयो। त्यस्तै गरेर अब हामी साबेलतिर हेरौँ है। साबेल मैले उदाहरण दिउँ है। यो साबेल यो अलिकति भाँचिएको छ, यसलाई वास्ता नगरौँ, यस्तै फेला पर्यो, यस्तै ल्याइयो है। मैले यसरी उछालेर यसरी फ्याँकेँ, यसरी फ्याँकिन्छ नि त। यसरी फ्याँक्दा बल यहाँ लागेन, बल यहाँ लाग्यो, तौल यहाँ राखेको हुन्छ, अनि यसले के काम गर्यो? आड लियो नि, आलम्बको काम गर्यो। यो यसरी फ्याँक्दाखेरि बल बिचमा लाग्यो। आलम्बदेखि बलसम्मको दूरी भन्दा आलम्बदेखि तौलसम्मको दूरी लामो छ नि, तौल दूरी लामो छ, यसै काम छिटो गराउन मद्दत गर्छ।
यसरी बुझ्नु पर्यो। अब अर्को बल्छी, बल्छी तिमीहरूलाई थाहा छ लामो हुन्छ यस्तो, अनि यो छेउबाट डोरी निकालेको हुन्छ, त्यो डोरीबाट चाहिँ नि त्यो हामीहरूले केही बल्छी थाप्नको निमित्त केही खानेकुराहरू राखेका हुन्छौँ डोरीबाट, अनि पानीमा डुबाइरहने जब माछा त्यहाँ फस्छ तब हामी यसरी तान्छौँ, यसरी तान्छौँ। यसरी तान्दा के हुन्छ भन्दा यहाँ आलम्ब छ, यहाँ बल लाग्यो, अनि यहाँको तौल चाहिँ पछाडि फालियो। आलम्बदेखि तौलसम्मको तौल दूरी लामो, आलम्बदेखि बलसम्मको बल दूरी छोटो। तौल दूरी लामो भएको हुनाले गर्दा के हुने भयो, काम छिटो भयो। यसरी हामी बल्छीबाट काम छिटो गर्न सक्छौँ। अब एउटा अर्को उदाहरण म दिँदैछु भाइ बहिनीहरू। बलको दिशा परिवर्तन गर्ने सरल यन्त्रहरू, सिम्पल मसिन विच आर युज टु चेन्ज द डिरेक्सन अफ फोर्स। बलको दिशा परिवर्तन गर्यो भने कि हामीले सुविधाजनक दिशामा बल प्रयोग गर्न सक्यौँ भनेदेखि हामीलाई काम गर्न सजिलो हुन्छ नि। जस्तै गल, अघि मैले बनाएको गल हेरौँ है त एकपल्ट। यो गलमा बल तल लगाएको छ, ढुङ्गा अर्कोतिर पल्टाएको छ, हामीले बल तल लगाएको छ, ढुङ्गा माथितिर पल्टाएको छ भनेपछि बलको दिशा परिवर्तन भयो नि। त्यस्तै घिर्नी, म एउटा घिर्नी बनाउँछु है त। यो एउटा घिर्नी छ अरे है, यो घिर्नीमा हामीले तौल झुन्ड्याएका छौँ यसरी, अनि यहाँ स्थिर आधारमा यसलाई अड्याइएको छ। अब यहाँ बल लगायो भने हेर त, यो घिर्नी प्रयोग नगरिकन तौल उचाल्नु परेको भए बलको दिशा माथि हुन्थ्यो, तर यो घिर्नी प्रयोग गरेर हामी डोरीमा बल तल तान्दाखेरि चाहिँ वस्तु माथि उचालिन्छ भने घिर्नीले बलको दिशा परिवर्तन गरेर कामलाई सजिलो बनाइदियो नि, कामलाई सुविधाजनक बनाइदियो। अब लट्टाइ हेर, लट्टाइले पनि हामी यसरी घुमाउँछौँ होइन, चङ्गा नजिक आउँछ, बल एकातिर लगाएका छौँ, तौल अर्कोतिर गइरहेको छ, बलको दिशा परिवर्तन भइरहेको छ। त्यस्तै पेचमा पनि हामी यसरी घुमाउँछौँ नि, गोलाकार बाटोमा हामी पेच घुमाइरहेका हुन्छौँ, बल यसरी लागिरहेको छ तर पेच अगाडि बढिरहेको हुन्छ, बल लागेको दिशा एकातिर छ भने तौल अर्कोतिर गइरहेको छ, यहाँ पनि बलको दिशा परिवर्तन हुन्छ। कैँचीले पनि त बलको दिशा परिवर्तन गर्छ नि भाइ बहिनीहरू। जस्तै यो कैँचीले हामीले यता बल लाउँछौँ, यो माथि उठ्छ, यसलाई माथि लान्छौँ, यो तल उठ्छ। यसरी हामीले यी साधारण यन्त्र जति पनि हेर्छौँ, ती हेरिएका साधारण यन्त्रहरूमा के हेर्नुपर्छ, बल दूरी हेर्नुपर्छ, तौल दूरी हेर्नुपर्छ, अनि त्यसैको आधारमा हामी भन्न सक्छौँ कसले कामलाई सजिलो बनाउँछ, कसले कामलाई छिटो गराउँछ। त भाइ बहिनीहरू, आजको कक्षापछि भाइ बहिनीहरू साधारण यन्त्रलाई परिभाषित गर्न सक्षम भयो, आफ्ना वरिपरि भएका साधारण यन्त्रहरूलाई चिन्नलाई सक्षम भएको मलाई लागिरहेको छ, सक्षम भएको हुनुपर्छ भन्ने लागिरहेको छ। त्यसै गरेर अब साधारण यन्त्र हेरेर बल दूरी र तौल दूरी पत्ता लगाउँदै कुनले कामलाई सजिलो बनाउँछ, कुनले कामलाई छिटो बनाउँछ भन्न सक्ने भयो भन्ने आशा गर्दै आजको कक्षा यहीँ अन्त्य गर्दछु। धन्यवाद।